खेलछु भनी आट न ताट जैसो हारे माइती को न काटे कैंपस पलाउनी अब त जेठानले ज्वाइँ सबलाई पेल्नी हो एक लाख बाजी राखेर क्याम्पस पन्न आउने रमाइलो सधैँ रमाइलो हुन्छ दाइसँगको प्रोग्राममा जहिले पनि दोरी गाउँ त कसले झर्म सबैभन्दा अझै के वर्ड हुन्छ नि दाइले मलाई पहिला गाउँदै मलाई पहिला गाउँदै हुन्छ जे भने हामीले सुनेर दाइ आज गेम हुँदैछ विशेष गरी ब्याडमिन्टन आयोजक चाहिँ हाम्रो केन्द्र हो र दाइ होइन हजुर भन्नु भने त्यही भएर उपत्यका समन्वय समिति ए उपत्यका नै रहेछ ल मैले भन्नु भन्ने उपत्यका समन्वय समितिले आयोजन गरेको कार्यक्रम ब्याडमिन्टन चाहिँ महिला तथा पुरुष दुइटै गेम भइरहेको छ एकदमै रोचक भइरहेछ दाइले भर्खर हारेर आउनु भएको छ पीर्तिले सिकाइदिनु बुढालाई बेसी गरी गायिकाका बुढासित परेको यस्तो नराम्रो हाने नि उहाँ एक्काइस पोइन्ट पुग्दा मेरो हाम्रो बोलाउला त्यही पनि खुसी भएर आयो आँदै खुसी भएको थियो हामी त होइन म पनि त्यस्तो खेल्न नजान्ने होइन जिन्दगी पल्टेर ब्याडमिन्टन अलिअलि आज खेल्न सुरु दिपक खड्का हुनुहुन्थ्यो उहाँ म अन्त जाने त्यस्तै पार्टनर कतिले पार कति खुसी उहाँ म पार्टनरले हेर नि मलाई मार्ने होला फेरि म चाहिँ खास फिटिकै छुँदै नसक्यो जान्दै नजानेको चिजमा किन उस गरिराख्नु भनेर म चाहिँ खेलिनँ होइन म झन् पिटिक्कै न फुटबल खेल्न जान्ने न भलिबल खेल्न जान्ने न क्रिकेट खेल्न जान्ने केही नजाने न ब्याडमिन्टन खेल्न जान्ने अनि घरै म त झोक्राएर बस्ने बेला मेरो थाहा छ बाहिर त बरु टाढो घरबाट घरबाट बाहिर निस्किँदै ननिस्किने यसरी जिन्दगी नचल्दो रहेछ अब यसो बाहिर पनि हिँड्नु पर्दो रहेछ अलिक खेलकुद पनि सिक्नु पर्दो रहेछ त्यो भएन ज्यानमा अलिक एक्टिभ हुँदो रहेछ रोगसँग लड्ने क्षमता पनि पर्दो रहेछ भन्ने हिसाबले आजभोलि त्यो जुन खालको मेरो जिउने तरिका थियो त्यसलाई चेन्ज गर्ने प्रयास गरिरहेको छु म आजभोलि होइन त्यसले गर्दा पनि अब निशान लाग्छ अब सिक्ने हो बल्ल अब सिक्ने फुटबल खेल्न पिटेकै जाँदैन अब सिक्ने हो ब्याडमिन्टन बल्ल ब्याट चाहिँ अलिअलि हात फर्काउनु जाने हो त्यो पनि सिक्ने हो सबै खेलको सिक्ने हो अब अगाडि त कार्यक्रममा गयो कार्यक्रममा गयो नत्र पनि घर सुत्यो कार्यक्रम नभइन्जेल कार्यक्रम भएपछि पहिले सिक्ने टाइम कहाँ नहुनु दाइलाई भए पनि अल्छि म चाहिँ सपोर्ट गर्नको लागि त्यही माथि श्रीमान खेल्दै हुनुहुन्छ अनि त्यही भएर त सपोर्ट गरिरहेको छु र त आज जित्नु भयो नि त पशुपति दाइलाई हिजो बेलुका मिठो मिठो खुवाइछन् सुभाष सरलाई बेसी सर त्यस्तो हान्डाउनु भएको थियो टक पार्नु भयो म चाहिँ खेलेको चाहिँ छैन अहिलेसम्म तर एक हप्ता आइ एम स्योर 100% स्योर एक हप्ता प्र्याक्टिस गऱ्यो भने पछाडि दाइले जित्छु पक्कै तिमीले सिक्दा म पनि सिक्छु मैले ट्याम ट्याम हानिदिन्छु कहाँबाट सिक्ने के अब त्यो त मैले खास गरी स्केपिङ चाहिँ खेल्छु म पर डे 500 to 1000 चाहिँ स्केपिङ गर्छु लगातार चेन्ज गर्ने मात्रै लगातार त म 250 त मैले एकैचोटि नबस्किन सक्छु त्यो त ल्याउँछु पनि फ्रेङ्क छन् होइन यिनको आत्मबल बलियो छ होइन कसरी बसे होइन पहिला कस्तो छ अरू भएन कपाल मिलाएर झुक्रो पनि त्यस्तो छैन यो बानी चाहिँ मलाई मनपर्छ होइन होइन फिटनेस लिएर अब त नानीलाई अहिले 10-11 वर्ष भइसकिन् टिकट 10 होइन भान्जी 10 वर्ष भइसकिन् ऊ 12 वर्षदेखि रहेछन् लिएर दुइटै आमा छोरी टिकटकमा नाच्छन् उसलाई थाहा छ हामी अस्ट्रेलिया कार्यक्रम गएको थियौँ सँगसँगै म चाहिँ नि कार्यक्रम भयो कार्यक्रम पनि न त घर सुतिरहने बसिरहने खालको मान्छे हो म चाहिँ
ताई को कहीं होता सानों कलाकारहरुसँग अनुजहरुसँग अर्थात अरु न कलाकारहरुसँग पनि जसमा पनि त्यो हुन्छ नि अलिकति त्यो ठुनाई भन्ने कुरै छैन के एकदम फ्रैंक एकदम जन साथी जस्तो व्यवहार गर्ने देख्न परेन के दाइमा चाहिँ त्यो एकदम राम्रो अनि अनुशासित कलाकार एकदम एकदम लोकगीत लोकदोहोरी को कलाकार भन्ने बित्तिकै जान खाने यताउता भनेर हैन हुन्छ नि अब एस्ट्रल रिलेशन को कुराहरु अरुहरुको सुन्छ दाइको चाहिँ त्यस्तो देख्दिन पनि सुन्दिन पनि हामी सँगै प्रोग्राममा हुन्छ जस खाने कुराहरु पनि एकदम अनुशासित हुनुहुन्छ खाने पिउने कुरामा अनुशासित बोलीचाली पनि एकदमै अनुशासित र विशेष गरी त अझै एकदमै सीरियसली पर्सनल म्याटरमा पनि अहिलेसम्म त्यस्तो कुराहरु सुन्न परेछ नि दाइको चाहिँ कसम हो रो गाइरानी बानी नभए पछि लगभग 60 61 62 साल तिर जुन खालको दोहोरी आउँथ्यो अहिले त 15 16 वर्ष 14 15 वर्ष पहिला त आज नआउँदो रहेछ कि कहीँ कार्यक्रम गयो भने उता केटले घर भइसक्यो फर्के बेला चाहिँ हे भन्दा गीत आइसक्यो आउँदैन कलकत्ता सबैको प्र्याक्टिस नै हुँदैछ भइराख्यो भने आइसक्यो नि स्थितिको असि ट्र्याकमै बढी गीत आयो नि लास्टमा दोहोरी भन्ने हुन्छ दोहोरी चाहिँ अलिअलि पारेपछि मेलो पाकिहाल्ने होइन हामी अल्छी गर्ने प्रीतिले सुरु गराइदियो के भन्नु मैले अब के गाउँ दाइले सुरु गर्नुस् न हजुर सुरु गर्नुस् गेम त गेमको त के थाहा ल प्रीतिले सुरु मैले साँच्चै नआटी भन्यो भने अहिले धेरैजना गायिकाहरूको मैले दोहोरी सुन्छु होइन प्रीति बहिनीको दोहोरी मलाई पहिलेदेखि मन पर्ने पहिले हो कसम पहिलेदेखि नै हो खेल्छु भन्ने आट न त्यो जैसो हार्यो माइतीको नका त्यो क्याम्पस पढ्नाउने क्याम्पस पढ्नाउने सरले त पढाउने हामीले आँखा जुधाउने चित्त बुझाउने आट न त आट जैसो हार्यो माइतीको नका त्यो क्याम्पस पढ्नाउने अब चेलबेटीलाई त माइतीले जितोस् भन्ने लाग्छ नि त अब यता मैले आफ्नो भनेर पुज्ने ज्वाइँको इज्जत राखेको नबुझ्ने क्याम्पस पढ्न आउने ए क्याम्पस पढ्न आउने सरले उता पढाउने हामीले आँखा जुधाउने चित्त बुझाउने ए क्याम्पस पढ्न आउने सरले उता पढाउने हामीले आँखा जुधाउने चित्त बुझाउने तिमीले जित्ने दिनभरि सुतो हो भन्छन् जहिले तेरो दाइनु ते हो क्याम्पस पढ्न आउने क्याम्पस पढ्न आउने सरले उता पढाउने हामीले आँखा जुधाउने चित्त बुझाउने ये बर्बर रहेछ नि ए कठै बहिनी क्या दुखी भइछन् नि जेठनलाई हेप्नी त्यही ज्वाइँ खराब भइछन् नि क्याम्पस पढ्न आउने ए क्याम्पस पढ्न आउने सरले उता पढाउने हामीले आँखा जुधाउने चित्त बुझ त्यस्तो थाहा त मैले जितिँदै नि म थाहा नपाएर नि बहिनीले भन्दैन भन्ने ए आउँछौ त्यो नाम हार्ने मैले खाउन कहिले कहीँ जितेर देखाउन क्याम्पस पढ्न आउने क्याम्पस पढ्न आउने सरले उता पढाउने हामीले आँखा जुधाउने चित्त बुझाउने पहिला नै हारेको के हजुर हारेको थिएँ मैले अहिलेसम्म पहिलोचोटि हारेको होइन ए ज्वाइँको कुरो बल्ल बुझ्या छु मैले अब त सठान दिन्छु मजाले क्याम्पस पढ्न आउने ए क्याम्पस पढ्न आउने सरले उता पढाउने हामीले आँखा जोदाउने चित्त बुझाउने ए जय उफ्रिने फुरुङ फुरुङ मेरो दाइ त लख्राङ र लुरुङ क्याम्पस पढ्न आउने क्याम्पस पढ्न आउने सरले उता पढ
पढाउने हामीले आँखा जुदाउने चित्त बुझाउने ए अब त मजाले खेलेर पेल्नियो होइन अब होइन अब त ज्वाइँले अब त जेठानले ज्वाइँ सबलाई पेल्नि हो एक लाख बाजी राखेर क्याम्पस पढ्न आउने ए क्याम्पस पढ्न आउने सरले उता पढाउने हामीले आँखा जुदाउने चित्त बुझाउने त्यसै त दाई जित्नलाई गाह्रो अस्ति नै नि 10,000 उधार क्याम्पस पढ्न आउने क्याम्पस पढ्न आउने सरले उता पढाउने हामीले आँखा जुदाउने चित्त बुझाउने भयो अब त यो साइडै सिद्धियो दाइ यो साइडै सिद्धियो ओके सो अब हुन्छ नि स्टेज प्रोग्रामहरू पनि हुँदैछ अघि दाइसँग पनि कुरा दिदी कतिको एक्साइटेड हुनुहुन्छ अब चाहिँ मेरो फर्स्ट यो लकडाउन पछाडिको फर्स्ट भनेको चाहिँ 29 गते हुँदैछ यो आउने 29 गते सङ्क्रान्तिको उपलक्ष्यमा पूर्वतिर नगाएको ठाउँमा जाँदैछु त्यो पनि जनकपुरमा अनि त्यसको लागि दाइ मेरो त ट्र्याक नै कता छ कता छ खोज्दा होइन अनि हिजो मैले प्र्याक्टिस गरेँ घरमा बजार होइन भनेर प्र्याक्टिस गरिसकेँ बिर्सियो जस्तो लाग्छ अब घर कसरी माग समात्ने कसरी बोल्ने अब पहिला पहिला 6 गीत आउँदा 1 घन्टा टाइम जान्थ्यो होइन अझै धेरै नै एकदमै धेरै भइरहेको थियो अब चाहिँ केही समय हामीलाई एक दुईवटा कार्यक्रम चाहिँ अझै गाह्रै पर्छ होला सायद त्यसरी नै पहिला जस्तै कन्फिडेन्टली गर्नको लागि चाहिँ एक दुईवटा कार्यक्रम गाह्रै पर्छ प्र्याक्टिस जस्तै हुन्छ एक दुईवटा कार्यक्रम चाहिँ हो नि त नयाँ नयाँ भयो पनि भइन्छ पुरानो भयो होला ठिकै छ हामी कालो कालो छौँ त्यही भएर हामी कालो लुगा बाहेक अरू सुहाउँदैन अन्त होइन अब एकदम कालोको बिचमा गएर बस्यो भने म गोरु भयो जस्तो लाग्छ मलाई त्यही भएर यो लास्ट यो बेसी कालो छ नि त्यो चमकाएर भनेको झन् अँधेरो देखाएको थियो म्यानेज मैले आज क्यामेरा नि यता कोही गोरु देखाएको छ यिनको नाकाको बुलाकी लाग्यो अहिले लाउनु लाग्यो 2 वर्ष जति भयो जस्तो जस्तो मानेको छु अब यिनलाई मैले सुरुमा भेटेको 60-61 सालमा होइन पृथ्वी यस्तो कपाल थियो अर्को कपाल थियो ज्यान त पुरै यस्तै थियो टाठी बाटी मराक्र मुरुख कमर मर्काएर मेरो बाबा यो गीत टाठी केटी कहाँबाट आइछ भनेको थिएँ नि दोरी पनि म तपाईँलाई अलिक कडा खालको दोरी गाउँथेँ मैले नि पृथ्वी अनि एउटा निर्माण दोरीमा गाउँथ्यौँ त्यहाँ गएको झन् कडा गाउँथेन ल्याएर बडो रमाइलो खालको दोरी पनि भएको थियो उसलाई चाहिँ मैले लगभग 10-12 वर्षदेखि ऊ जस्ताको तस्तै देखाएको छु बुढी पनि देखाएको छु के हो के हार हो कसरी हो भन्ने कुरो पिटिकै कुरो बुझाएको थिएँ सबैभन्दा अझै के हुन्छ नि दाइले मलाई पहिला गाउँदै हुनुहुन्छ हामी जे भने हामीभन्दा सिनियर दाई अनि फेरि हामीभन्दा सिनियर र हामीभन्दा पनि अलिक धेरै चर्चित दाई हुनुहुन्छ अनि अलिक धेरै दर्शकहरूले चाहिँ दाईलाई चिनेको हुनुहुन्छ अनि त्यसपछि चाहिँ हामीले चाहिँ हामीलाई पहिला गाउनु दिएर दाईलाई अलिक पछिसम्म राख्यो भने दर्शकहरू बस्नुहुन्छ जानुहुन्न भन्ने हुन्छ नि त दाईले गइसके पछाडि हिन्दी भन्ने मान्छे भन्ने हुन्छ नि त अनि दाई चाहिँ मान्नुहुन्छ मलाई पहिला देखेँ जहिले मलाई अरू कलाकारहरू चाहिँ ठस्स परेर म सबैले भ्याएपछि मलाई बल्ल टाइम दिनु भन्छ होइन दाई चाहिँ सुरुमा मलाई दे भन्नुहुन्छ कि सुरुमा म गाउँछु अनि तिमीहरू गाउँला म सुरुमा गाउँछु भन्नुहुन्छ कि सुरुमै गएर गाउनुपर्छ दिनदिनै कार्यक्रम पर्ने अत्यार पनि लाग्यो नि त एक गाँसी मेलो सक्नु पा हुन्छ त्यहाँ गएपछि कसरी मेलो सकिएला भन्ने खालको चिन्ता च्याप्प गएर गाँसी सुरुमा गयो बुढाबुढी बसेका हुन्छन् नानीका चाहिँ कहिले पप खालको गीत पनि छ टक्क के अरे त कमर मर्काउने गीत पनि छन् बेली डान्स डान्स भन्ने अब आफ्नो होइन भनौँ अनि आफ्नो मैले सुरुमा टक्क गाउँछु अनि त्यसपछि पृथ्वीले गाउँछिन् त्यसपछि लास्टमा दोरीसँगै जसरी गाउनु पर्छ भनेपछि म मेलो सक्नु हो कि मेलो सकेर पैसा चाहिँ पिट्थ्यो तिमीले गाउँले भनेर ट्याक्क गरेँ नानीले हुनु त भन्दा मैले त एङ्करलाई बोलाएर ट्याक्क कुर्मिलाई सकेको हुन्छु पहिले बच्चा पारे त्यो जान फेरि त्यो ठाउँमा ल्याइछु मैले होइन भन्ने पनि चिन्ता हुन सक्ने सम्हाने मैले देखाएको छु त्यो सँगै हिँडेको बसेको यसो बोलचालले हेर्दा त्यो कति सत्य हो ठिकै हो दाइ होइन अब बल्ल छोरी हुर्केको छ अब छोरीले भाइ बहिनी स्याहार्न सक्ने बल्ल भएको छ अब चाहिँ सोच्न सकिन्छ अब केही समय पछाडि सोच्न सकिन्छ थ्याङ्क यू र विशेष चाहिँ म चाहिँ अलिक एक्साइटेड भएर एकदमै फुरुक्क भएर चाहिँ यहाँ आएर दाइसँग तासिएर किन गरिरहेको छ भने भोलि मेरो एउटा नयाँ गीत रिलिज हुँदैछ नयाँ गीत रिलिज हुँदैछ गीत चाहिँ अलिकति फरक टाइपको छ यसपालि अलिक स्लो टाइपको गीत रिलिज गर्दैछु अलिक सिरियस टाइपको मैले अहिलेसम्म नगरेको सिरियस गीत गर्दैछु
भोलि रिलीज हुने गीत आज अब सायद यो पनि भोलि नै गान्छ होला हैन ओके डाडा माथि त्यो रातो घाममा हेरिरहे डुब्दै गरेको यही बेलामा हितैको माया सम्झिरहे छुट्दै गरेको हे रमल छुट्यो पिरतीके कारण हे रमल छुट्यो पिरती यो टाइपको गीत छ स्लो गीत छ पूर्वली कला पनि आउँछ कहीँ गए हैन गर्थेँ कि हेर्दा हेर्दै मैले अस्ति भन्थेँ नि स्वर पनि अर्कै राम्रो हर गर्ने भइसक्यो नि अनि मैले त्यति बेला के भन्थेँ तिमीलाई यस्तै व्यस्त भएको छ कृतिलाई यसो भेट्यो भने पुरा रेकर्ड व्यस्त आज पनि यहाँ हेर्दा हेर्दै कृति चुनाव पठाएका सबै नेतागणहरू हाम्रो अभिभावक हुन् मेरो हजुरआमा मेरो हजुरबुवा मेरो बुवा मेरो आमा भने जस्ता अभिभावकहरू हुन् अभिभावकहरूले चाहिँ नि आफ्ना बच्चा बच्चीले भनेका कुराहरू पनि सुन्ने चाहिँ एउटा चाहिँ सामर्थ्य राख्नुपर्छ होइन हामीले गीतमा चाहिँ त्यो बेङ्गी गर्छौँ जे आशा जे अपेक्षा जे बच्चा बच्चीले जे जो कुरा चाहेका थिए त्यो नपुगेपछि यस्तो हुन परिदेश भन्ने खालको हामीले त्यो गर्छौँ यदि हाम्रो मात्रै गीत सुनेर चाहिँ हो भन्ने भएन हुन्थ्यो कि अब यहाँ त अहिले टिभी हेऱ्यो भने मेरा बाबा हो एउटाले एउटालाई गाली गरिरहेको छ अर्को अर्कोलाई गाली गरिरहेको छ त्यहीँ लडेका छन् अनि हाँसौँ कि रुम कि हाँसौँ भएको आवाज पाएका छौँ मेरो गीत त्यस्तै हो भोलि सबै कुरा भने जस्तो भइदिएको भए भइदियो भने हामी फेरि धन्यवाद भनेर पनि धन्यवाद फोटोलाई राखेर भगवान् पुजेर चाहिँ भयो मेरो हाम्रो भगवान् भजनै गाउँला होइन